नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ संगे छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु नेपालीहरुको महान पर्व शुभ दीपावली तपाई हाम्रो घर आँगनीमा भित्रिसकेको छ अहिले यति बेला हरेक मान्छेमा खुशियाली छ र हरेक मान्छे दीप जस्तै बलेका छन् उज्यालो अनुहार देखिन्छ यस्तै दीपावलीको जस्तो अनुहार सधैँभरि जीवनमा रहिरहोस् भन्ने हरेकको इच्छा र चाह पनि हुन्छ यो पर्वको महत्व के हो जीवन सही ढङ्गबाट बाँच्नका निम्ति हामीले के गर्नुपर्छ र हामीले मनाइने चाडपर्वलाई अझै विधि पुर्याएर गर्यो भने त्यो जीवनसँग कसरी जोडिन्छ यो मानव जीवनको वास्तविक लक्ष्य र उद्देश्य के हो यी विविध सन्दर्भमा आज हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी अध्यात्मवादी चिन्तक जो जीवन विज्ञान का प्रशिक्षक जसले लामो समयदेखि ध्यान साधना को माध्यमबाट जीवनलाई सही ढङ्गबाट लैजान र समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका युवा व्यक्तित्व पवन कटुवाल हामीसँग यति बेला प्रत्यक्ष उदयपुर जिल्लाबाट जोडिदिएको हुनुहुन्छ हामी यो पेरिफेरीभित्र रहेर उहाँसँग संवाद गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ आराम हुनुहुन्छ हजुर हरियो एकदम आराम खेमराजी अब पवन कटुवाल भन्ने बित्तिकै अध्यात्मवादी चिन्तक र सँगै यो आध्यात्मिक जागरणबाट हरेक मान्छेमा रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व भनेर हामी चिन्ने गर्छौँ र अब यो दीपको पर्व दीपावली छ यो घडीमा यो क्षणमा तपाईँले के भन्न चाहनुहुन्छ आरम्भमा म यही विषयबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु हस् हस् धेरै धेरै धन्यवाद यो जुन महान पर्व हामीले दीपावली मनाउँछौँ यो हिन्दू संस्कारमा हिन्दू परम्परामा अत्यन्तै महत्त्वपूर्ण छ हामी सबैको लागि यो खुसियाली यो उत्सवको दिन होइन यो प्रकाशको दिन भएको भएर सबैलाई हामीलाई असाध्यै मनपर्छ असाध्यै हामी यो चाडलाई उत्सवपूर्वक मनाउँछौँ यो चाडको गरिमा अत्यन्तै विशिष्ट किसिमको छ यहाँ प्रकाशको भएको कारणले के प्रतीकात्मक छ है हाम्रो चाडपर्वहरू सबै हाम्रो मनोविज्ञानसँग मानव विज्ञानसँग प्रतीकात्मक पक्कै पनि हुन्छ त्यस्तै यसमा प्रकाशको जुन हामी प्रकाशलाई उत्सवको रूपमा हामी मनाउँछौँ यो प्रत्यक्ष रूपमा हामीभित्र भएको प्रकाश र यो सातैवटा रङ सप्तरङ्गीसँग गहिरो सम्बन्ध जोडिएको यो सात चक्रको विज्ञान यो समस्त यो मानव भएर बाँच्दाखेरिको सर्वश्रेष्ठ भएर कसरी बाँच्न सकिन्छ त्यसको विज्ञान यो सब समष्टिगत हिसाबले हामीले बुझ्न सकिन्छ र यसलाई अझै गहिरो तवरले हामी बुझ्यौँ भने अध्यात्मवादबाट हेऱ्यौँ भने चाहिँ हामी भित्रको प्रकाश जुन भगवान् गौतम बुद्धले भन्नुभएको थियो आफ्नो दियो आफै बाल्नु है अपदीपो भव भने जस्तै समस्त सबै हिन्दू अथवा सम्पूर्ण मानव सभ्यतालाई नै यसले ठुलो एउटा सन्देश दिन्छ कि आफू भित्रको दीपलाई प्रज्वलित गरौँ र यसलाई हामी आफैले गर्नुपर्छ भनेर धेरै म्यासेज सबैलाई दिएको छ जस्तै यो दीपावलीमा जस्तै पूजा अर्चना गरिन्छ नि खास गरी यति बेला दीप बाल्दाखेरि अथवा दीपसँग जोडिँदाखेरि कसरी बाल्यो भने अथवा कसरी साधना गर्यो भने अझै मानिस लक्ष्यमा पुग्न सक्ला यो कुरालाई जोडिदिनुहोस् न यो बाहिरको दीपको कुरा भन्दा पनि यो भित्रको दीपको कुरा हो बाहिरको दीप त प्रतीकात्मक मात्रै हो खेमराज हामी भित्रको दीपको बल्नु अत्यन्तै उपयोगी हुन्छ अब त्यो महत्त्वपूर्ण रहन्छ बाहिरको दीपको खास भित्रको म भित्रको दीपलाई स्मरण गराउने मात्रै हो एक प्रकारले त्यसको केही आंशिक रूपमा त्यसको केही फाइदाहरू छन् होइन तर पनि सबैभन्दा मूल उद्देश्य भनेको चाहिँ म भित्रको दीपलाई कसरी प्रज्वलित गर्ने भन्ने कुरा हो बाहिरको दीप एक हिसाबले हामीलाई स्मरण गराउँछ नि हामी बिर्सिएका
घर बिर्सिएर हिँडेका छौँ भने कसैको घर देख्दा आफ्नो घरको याद आउँछ, होइन आओस्। त्यस्तै गरी हामीले यो बाहिरको दीपलाई चाहिँ हामीले प्रज्वलित गराउने एउटा एक प्रकारले म भित्रको दीपलाई चाहिँ म भित्रको त्यो प्रकाशलाई चाहिँ प्रकाशित गराउनको लागि याद गर्नको लागि यो महत्त्वपूर्ण हुन्छ। यसलाई त्यो हिसाबले मात्र सदुपयोग गर्न सकियो, असाध्यै राम्रो। अब एउटा प्रसङ्ग गुरुदेव, खास गरी यो दीपावली दीपको पर्व भनेर हामी व्याख्या गरिरहेछौँ होइन, यहाँले जस्तै भगवान् गौतम बुद्धले भने जस्तै अप्प दीप भव भने जस्तै भित्रको प्रकाश जगाउनुपर्छ भन्ने जुन सन्दर्भ जोड्नु भएको छ नि, अब मानव सभ्यतामा मानिसले भित्रको दीप जगाउनका निम्ति गरिने क्रिया के हो त्यो पनि जोडिदिनुहोस् न खास गरी। एकदमै महत्त्वपूर्ण प्रश्न, साह्रै सुन्दर प्रश्न। यो हामी सबैको खोज हो, प्रत्येक व्यक्तिभित्र एउटै खोज छ, निरन्तर हामी खोजिरहेका छौँ। हाम्रो जीवनको यो जन्मदेखि मृत्यु पर्यन्तसम्म हामीले एउटै खोजिरहेछौँ, हामी भित्रको त्यो परम आनन्द, परम शान्ति, परम सुख। त्यसै गरी हाम्रो जीवनको अन्तिम घडीमा हामीलाई लागोस् कि वा मैले मेरो जीवन कस्तो बाँचेँ, कस्तो खुसी भए, कस्तो भित्रैबाट आओस् त्यो भाव नै हामीभित्र आओस् र हामीभित्रको त्यो जुन हिसाबले बाँच्नु पर्ने थियो त्यो बाँच्नुको शैली, त्यो बाँच्नुको मजा भेटियोस् भनेर हामी निरन्तर प्रयासरत छ। मानव सभ्यताको र चेतनाको निरन्तर खोज पनि त्यही हो। त्यस कारणले अब कसरी बाँच्ने भन्दाखेरि मुख्यत आज हामी हराएको मान्छे जस्तै हो, आफैभित्र आफै हराएका छौँ। त्यस कारणले हामी आफूलाई भेट्न सकेका छैनौँ, आफूलाई खोजिरहेछौँ, खोज्नु पर्यो, आफूलाई बाहिर खोजिरहेछौँ। यो बाहिर सृष्टिमा खोजेको कारणले आज हामी आफूलाई भेट्न सकिरहेको छैनौँ। हामी कहिलेकाहीँ धन सम्पत्ति आर्जन गर्दाखेरि त्यहाँ पो भेटिन्छ कि होइन, साथीभाइ इष्टमित्र अथवा यो दुनियाँको कुन कुनामा हामी लुकेर बसेका छौँ होला, त आफूभित्रको त्यो जुन मूल छ त्यो मूललाई खोज्दैछौँ हामी। त्यो खोज्नको लागि मैले अब बाहिर होइन आफूभित्र खोज्नुपर्छ। म आफै एउटा मैदान हो, म आफै एउटा ब्रह्माण्ड हो, म आफै एउटा यो सारा जगत हो। त्यस कारण अब खोज्ने बाटो परिवर्तन गरे मात्रै आफूभित्रको वास्तविक खोजाइ हुन्छ। हराएको छ एक ठाउँमा अनि खोजेको छ अर्को ठाउँमा, कहाँबाट भेटिएला? हाम्रो जीवन त्यही भएको छ। अब यो दीपावलीको सन्दर्भमा हामी कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, प्रकृतिलाई पूजा गर्छौँ, यो परिपाटी कत्तिको अध्यात्मसङ्गत छ, कत्तिको विज्ञानसङ्गत छ, यसले मानव सभ्यता र मानव जीवनलाई रूपान्तरण गर्न कत्तिको भूमिका निर्वाह गर्छ, यो सन्दर्भलाई जोडिदिनुहोस् त खास गरी। पूजा आजाको विज्ञान यो सम्पूर्ण आएको छ नि जहाँबाट, यो सबै कर्मकाण्डमा यो विभिन्न जसले बनाए हाम्रा ऋषिमुनिहरूले अथवा जसले सुरु गर्नुभयो उहाँहरूको अत्यन्तै अत्यन्तै ठुलो विशिष्ट किसिमको भाव, विशिष्ट किसिमको सोचद्वारा परि आएका छन्। अब यो खासमा के हो भन्दाखेरि नि खेमराजी, हामी हिन्दू संस्कारमा रुख बिरुवाको पनि पूजा गरिन्छ, त्यसै गरी त्यो पशुमा पनि पूजा गरिन्छ, होइन केही पनि छैन, बाँकी केही पनि राखेको छैन, सबैतिर हामी पूजा गर्छौँ, सबैलाई हामी भगवान् ईश्वर मान्छौँ। यो के हो भन्दाखेरि मैले सबैतिर भगवान् देख्नुपर्छ अथवा हरेक जगतमा कहाँ कहाँ छैन होला भगवान्, एउटा पत्थरमा पनि भगवान् छ भने त्यो सर्वव्यापी त्यो ईश्वर त्यो परमात्मा त्यो भगवान् हामी जे भन्छौँ त्यो कहाँ छैन होला भनेर इङ्गित गरे। यो कागमा भगवान् देख्नु भने त्यो साह्रै ठुलो कुरो नौलो कुरो होइन। यदि तपाईँ साँच्चीकै आफूभित्र फर्किन थाल्नुभयो भने हरेक हरेक कण कणमा भेटिन्छ भगवान्, बाहिर छैन है, भगवान् हामी भित्रै छ। भित्रको भगवान् देख्नको लागि पहिला मैले आफूभित्र त्यो आफूभित्रको मूल बाटो अप्नाउनु पर्छ। यो हिसाबले पनि हामीले भन्न सक्छौँ यो गरिमा हो, यो एक प्रकारको म्यासेज हो, हाम्रो सन्देश हो, यो सन्देश हो। अब एउटा सन्दर्भ, तपाईँ ईश्वरलाई ऊर्जासँग दाजुनु भएको छ, खास गरी ईश्वर भनेको ऊर्जा हो, यी फोटाहरू मानिसले निर्माण गरेका यी चिजहरू हुन्, वास्तवमा भगवान् भनेको ऊर्जा भनेर भन्नुभएको छ, यो कसरी भगवान्लाई ऊर्जासँग दाज्न मिलिन्छ, ऊर्जालाई कसरी ईश्वर भनेर भन्न सकिन्छ, यसलाई अलिकति प्रष्ट भाषामा बुझाइदिनुहोस् त। यो वास्तवमा कस्तो हुन्छ भन्दाखेरि अब मानिसले के बुझ्यो भने
भगवान बनाउँदाखेरि उसले आफू जस्तै भगवान बनाएको। अब त्यो भगवानको परिकल्पना गर्यो भने हामी मानौँ एउटा कुनै अरू कुनै जीव जन्तुको जस्तो हाम्रो मुहार हुन्थ्यो अथवा कुनै एउटा जनावरले भगवान बनाउनु पर्यो भने उसले कस्तो बनाउँछ होला, उसले पनि ठिक आफू जस्तै भगवान बनाउँछ होइन। त्यस कारण प्रत्येक व्यक्तिले आफू जस्तै बनायो किनभने ठिक यस्तै हुन्छ होला भनेर एक प्रकारको परिकल्पना गरे। भगवान वास्तवमा कुनै पनि रूपमा निहित छ, एउटा सानो रूपमा तपाईँले खोज्नुभयो भने त्यहीँ ठुलो भ्रम, त्यहीँ ठुलो हामी त्यहीँ चुक्छौँ। भगवान भनेको त्यो निराकारमा छ, त्यो आकार छैन, त्यसको कुनै पनि आकार छैन, त्यसको साकार स्वरूप खोज्ने हाम्रो बानी लाग्यो कि हामीलाई त्यो बुझ्न पनि सजिलो हुन्छ। किनभने मानिसले आफू जस्तै साकार स्वरूप मात्र पक्रिन सक्छ, भेट्न सक्छ, समाउन सक्छ, तर आफूभन्दा बाहिरको जुन निराकारमा छ त्यो निराकार उसले भेट्दैन, उसले समाउन सक्दैन। त्यो भएको भएर उसलाई के लाग्छ, भगवान्लाई उसले साकार स्वरूप बनाइदिए, जसले बनाइदिए त्यो बुझ्न सजिलो होस्, भक्ति लागोस्, प्रेम लागोस्, त्यो श्रद्धा भाव जागृत होस् भनेर बनाइदिएको, तर हामीले उसैलाई भगवान सम्झेर बस्छौँ। वास्तवमा यो ऊर्जाले बनेको ऊर्जा हो। तपाईँ कुनै पनि लक्ष्मी मातालाई यदि बोलाउनुहुन्छ भने आफूभित्र आफूमा अथवा तपाईँको आफ्नो याद गर्नुहुन्छ भने लक्ष्मी कुनै एउटा स्त्री भएर आउने होइन, लक्ष्मी माता भनेको त्यो विशिष्ट किसिमको ऊर्जा हो जसलाई तपाईँ जान्न सक्नुहुन्न, जसलाई तपाईँ पढ्न सक्नुहुन्न, जसलाई तपाईँ बुझ्न सक्नुहुन्न, केवल तपाईँ हुन सक्नुहुन्छ र अनुभूति तहमा गएर। अब एउटा अलिकति पाप र धर्मको सन्दर्भ गुरुदेवसँग म जोड्न चाहे, खास गरी कलियुगमा जहाँ पाप त्यहीँ फलिफाप भन्ने खालका परिपाटी मानिसहरू त्यही क्रियातर्फ उन्मुख भएको देखिन्छ खास कलियुगको कुरा गर्दाखेरि। तर यहाँले कर्मबन्धनसँग जोडिएर कुरा गर्दाखेरि कर्मबन्धन भनेको प्रतिफल भन्ने खालको जवाब पाइरहँदाखेरि के साँच्चै मानिसले पाप गर्यो भने उसले त्यही नै दण्ड पाउने हो या पाप गरे पनि उसको फलिफाप मात्र भइरहने, यो सन्दर्भबाट जोडिदिनुहोस् त। अत्यन्तै अत्यन्तै आवश्यक प्रश्न, एकदमै सबैको लागि र एक उत्कृष्ट प्रश्नको लागि तपाईँलाई धन्यवाद। प्रत्येक व्यक्तिले हामी अहिले यो कलियुगमा चाहिँ हेर्दाखेरि के देख्छौँ भने के भनेको पाइन्छ, के भनेको सुनिन्छ भने जसले आफूले कमाउनु पर्यो अथवा आफू समृद्ध हुनु पर्यो, आफू धनी हुनु पर्यो, आफूले प्रशस्त धन आर्जन गर्नु पर्यो भने अर्कोलाई गरिब बनाउनु पर्छ, आफू बलवान बन्नु पर्यो भने अरूलाई कमजोर बनाउनु पर्छ। ल हेर्नुहोस् त, अहिलेको बुझाइ त्यस्तो छ र कसैलाई दुःख दिने मान्छे चाहिँ अत्यन्तै जीवनमा उसले गति गरिरहेको, प्रगति गरिरहेको, उसको जीवन स्तर उक्सिरहेको, र जसले निरन्तर एकदमै भनौँ एकदम धार्मिक अथवा भनौँ अझै शुद्ध कमाइ जसले गरिरहेको छ उसको जीवनमा चाहिँ जहिले पनि दुःख पीडा मात्र आइरहेको त्यो हामीले सुन्नमा आउँछ। तर वास्तवमा यहाँभित्र जुन तपाईँले भन्नुभयो कर्मबन्धनलाई बुझ्यौँ भने यो मजाले बुझिन्छ। हरेक व्यक्तिको कर्म बन्धन हुन्छ। कर्म भन्ने बित्तिकै हामीले गर्ने कार्य, जुन कर्म हामी जन्मदेखि मृत्यु पर्यन्तसम्म गर्छौँ, र बन्धन भनेको यो सम्पूर्ण कार्यहरूबाट एउटा यसको प्रकृतिको एउटा नियम छ, जगतको एउटा नियम छ। हरेक कर्मको फल हुन्छ, त्यसको रियाक्सन हुन्छ, त्यो रियाक्सन नै एक प्रकारको कर्मबन्धन हो। र तपाईँ हामीले कसैलाई दुःख दियौँ भने हाम्रो जीवनको एउटा कर्मबन्धन प्रकृतिले रेकर्ड गरेर राख्छ, त्यो भनेको चाहिँ आफूले दुःख प्राप्त गर्नुपर्ने। कसैको हामीले एउटा दाहिने खुट्टा भाँचिदिउँ भने त्यो हाम्रो कर्मबन्धन बन्छ, हाम्रो पनि दाहिने खुट्टा भाँचिनु पर्ने। त्यस्तो जे दियो त्यो फर्किन्छ। यो सृष्टि अत्यन्तै अत्यन्तै इमान्दार छ है, कसैले आफ्नो कसैलाई पराई केही पनि गर्दैन। यसकारण यहाँ बुझ्नुपर्ने कुरा के हो भने प्रत्येक व्यक्तिले अहिले पाइरहेको फल भनेको उसको कर्मबन्धनबाट आएको हुनसक्छ। कुनै व्यक्ति जन्मदै एकदम भाग्यमानी भएर जन्मिया पनि त हामीले देखाएको छ नि त। अब त्यो व्यक्तिलाई भाग्यमानी भएर जन्मियो, अब कसरी भाग्यमानी भयो? कुनै व्यक्ति असाध्यै दुःखी परिवारमा पनि जन्मिएको छ होइन। अब यहाँनिर बुझ्नको लागि चाहिँ हामी पाएका पूर्व जन्मका कर्महरूलाई बुझ्नु पर्ने हुन्छ। कुनै व्यक्तिले पूर्व जन्म असाध्यै सुन्दर कर्महरू गरेको थियो र त्यो कर्मको फल उसले त्यो बेला भोग्न पाएको थिएन भने यो जन्मको सुरुवातबाट आरम्भबाट या यो जन्ममा उसले पाउँछ। यदि यो जन्ममा पनि भ्याएन भने आउने जन्ममा उसले त्यो कर्मको फल प्राप्ति गर्छ। र त्यसैलाई हेरेर हामीले ओहो कति भाग्यमानी जस्तो लागेको हो
तर वास्तवमा उसले अहिले गरेको कर्मको फल फेरि उसले यदि गलत गरेको छ भने गलत, यदि राम्रो गरेको छ भने राम्रो फेरि प्राप्त गर्छ, यसमा कुनै पनि द्विमत छैन। अब तपाईँ साधनाको तलमा निकै नै गहिराईमा पुगेको, म इन्लाइटेडै फिगर भन्न रुचाउँछु यहाँलाई, खास गरी बोधिसत्व यहाँले प्राप्त गर्नुभएको छ युवा भइकन पनि, जहाँ यो जन्म ऊ जन्म पूर्व जन्म भनेर तपाईँले व्याख्या गरिराख्नु भएको छ नि, मान्छेले जब यो अहिले सांसारिक जीवनमा आइरहेको व्यक्ति फेरि जन्म लिन सक्छ र फेरि धरतीमा आउँछ र उसले आफ्ना अपुरा कामहरू धरतीमा आएर पुरा गर्ने अवसर मिल्छ र, तपाईँको साधनाको तलले के भन्छ त्यो बताइदिनुहोस् न। अब यो धेरैजनाले अहिले रिसर्च गरिरहेको विषय पनि हो। पूर्वजन्म अहिले खासै ठुलो कुरा त भएको छैन, अब रहेन, किनभने यो धेरै साइन्सले पनि यो कुरालाई अलिकति चासो दिइरहेको र यसमा धेरै अनुसन्धानहरू भइरहेको छ। मुख्य त हामीले बुझ्नुपर्ने कुरा के हो भने, पूर्वजन्म कुरा कसैले भन्दाखेरि यो अलिकति अविश्वासै हुन्छ, धेरैले विश्वास पनि गर्नुहुन्न, किनभने विश्वास गर्न त हामी देख्नु पऱ्यो नि त, थाहा पाउनु पऱ्यो नि त। अब आफू देखेको कुरा हामी विश्वास गर्दैनौँ, यो यस्तो युग हो जहाँ आफैले देख्नुपर्छ, आफैले थाहा पाउनुपर्छ। अब यो हामीले कुनै व्यक्तिले यदि अनुसन्धान गर्न चाहन्छ भने मजाले उसले यो प्रमाणीकरणै गर्न पनि सकिन्छ, खासै ठुलो कुरो भएन। तर मेरो आफ्नो सुझबुझबाट, मेरो आफ्नो जुन अनुभवबाट मैले के भन्नुपर्छ भने, पूर्वजन्म 100% हुन्छ, हरेक व्यक्तिको हुन्छ, र हामी धेरै साथीहरूमा त्यो अनुभव पनि भइसकेका छ, र हरेक व्यक्तिभित्र अन्तर सम्बन्ध छ। पूर्वजन्मबाट आएका कर्महरू जुन मैले अगाडि पनि भने दोहोऱ्याएँ यहाँलाई, प्रत्येक व्यक्ति आफू जीवनमा त्यो परम शान्ति, परम मोक्ष, त्यो परम आनन्द खोज्न आउँछ, र उसले यो जन्ममा पनि भ्याएन भने फेरि उसले अर्को जन्म लिनु पर्ने हुन्छ, र बारम्बार यो प्रक्रिया चलिरहेछ। त्यही भएर जीवनलाई चक्र भनियो, क्या लाइफ साइकल हामी बुझ्छौँ नि, जीवन चक्र भने यही हो, बारम्बार आउने जाने, आउने जाने, जन्मिने फेरि मर्ने, फेरि जीवन भोग्ने, फेरि जन्मिने फेरि मर्ने, यो चलिरहेछ। हामी तर नेपालमा भनौँ अथवा वैदिक सनातनीहरू अथवा शास्त्रहरूमा 84 लाख योनि पार गरेर मात्रै मानव जुनी हुन्छ, मृत्युपछि त्यो भोग्नै पर्छ भन्ने खालका कुराहरू उठेका छन्, गरुण पुराण लगायतका पुराणहरूमा व्याख्या गरिएका छन्, त्यो कत्तिको सान्दर्भिक हो? के मानव भएर जन्मिसकेपछि मानवै भएर जन्मने हो या मोक्ष प्राप्ति गर्ने हो, यसको सन्दर्भलाई जोडिदिनुहोस् त। एकदमै यो ठिक छ, यो जुन तपाईँले उठाउनु भयो नि 84 लाख योनि भनेको चाहिँ मानव भइसकेपछि होइन, यसलाई अलिकति बुझौँ ल। 84 लाख योनि भनेको चाहिँ मानवसम्म आइपुग्दासम्म हो। अब तपाईँ हामी यो प्रकृति के भने, प्रकृतिले के गरिरहेछ, पल पल विकास गरिरहेछ, कि जे पनि अगाडि बढिरहेछ, यहाँ कोही पनि स्थिर छैन, हामीले हेर्दा मात्र स्थिर लाग्यो, यो आफै कुदिरहेछ। यो तपाईँ सिङ्गो धरती हेर्नुहोस् त, धरती आफै दौडिरहेछ, कुदिरहेछ, त्यसै गरी मानव पनि यो चलाएमा चाहिँ कोही पनि यहाँ स्थिर छैन। अब यसलाई बुझ्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, प्रत्येक व्यक्ति 84 लाख योनि प्राप्त गरेर मात्र मानव हुन सकेको हो। उहाँहरूले भने कुरो ठिक छ, तर अब मानव भइसकेपछि यसलाई फेरि अब 84 लाख योनितिर हामी जानु पर्दैन, हामी 84 लाख योनि प्राप्तबाट चाहिँ बल्ल बल्ल मानव भएको, अरू कति बाँकी नै होला होइन। त्यस कारण अब मानव भइसकेपछि अब मानवबाट महामानव जाने हो, अब हामी फेरि पछाडि फर्किने होइन, हाम्रो चेतना पछाडि फर्किँदैन, कहिले पनि अगाडि गइसकेपछि फेरि पछाडि फर्किने कुनै सवालै रहँदैन। अब यो सन्दर्भ जोडिरहँदाखेरि श्रद्धे गुरुदेव, मानव जीवनको लक्ष्य के हो? कतिपय मानिसहरू धन कमाउनतर्फ दौडिरहेका छन्, कतिपय मान्छेहरू पदको लागि दौडिरहेका छन्, कतिपय मान्छेका आफ्ना आफ्ना इच्छा र आकाङ्क्षाहरूले भरिएका छन्, माया प्रीतिको संसारभित्र बल्झिएका छन्। वास्तविक मान्छेको लक्ष्य के हो, जीवनको लक्ष्य के हो? जीवनको लक्ष्य चाहिँ हामीले जीवनको लक्ष्य थाहा पाउनु, जीवनको लक्ष्य एउटा तपाईँ हामीलाई अब अलिकति अनौठो लाग्छ, मेरो जीवनको लक्ष्य के हो पहिला थाहा पाएर मेरो गन्तव्यसम्म, गन्तव्य त्यसपछि त खासै टाढा हुँदैन, जुन दिन हामी जीवनको लक्ष्य मात्र बोध हुन्छ हाम्रो जीवनमा, त्यही दिन करिब करिब हामी आम्ने सामने हुन्छ। वास्तवमा भन्यो भने मैले अघि भनिसकेँ नि, जस्तो 84 लाख योनिबाट
हामी अहिले चेतनाको यो परम गरिमामा हामी छौँ भने यसरी नै मेरो अहिलेको चेतना जुन म अहिले रिस कसैले मलाई गाली गर्यो रिस उठ्छ, कसैले मलाई राम्रो भनेर एकदम खुसी लाग्छ होइन, कसैले प्रशंसा गर्दै आहा कस्तो आनन्द आउँछ, अहङ्कार भित्रैबाट जागृत हुन्छ भने चाहिँ मेरो जीवन आज मेरो आफ्नै छैन, मलाई अरू कसैले चलाउन चाह्यो भने चलाउन सक्छ र मेरो जीवनको मालिक बन्ने मेरो मूल उद्देश्य वास्तवमा म मालिक कसरी हुन सक्छु, म आज अरूलाई अरूलाई आफूलाई छोडिरहेछु आफूलाई पुरै छरिरहेछु वास्तवमा भन्यो भने म कुनै व्यक्तिले मलाई रिस उठाउँदा पनि म रिसाउँदिनँ, म कसैले राम्रो भन्दा पनि म पहिले नै जुन स्वस्थ जुन खुसी जुन आनन्दित छु भने मेरो जीवनमा फेरि पनि कुनै पनि त्यस्ता प्रतिकर्महरूका घटनाहरू गर्दैन र प्रत्येक व्यक्तिले आफ्नो मूल उद्देश्य जान्नु पहिलो कुरा त हामी त्यसको लागि आउँछौँ र पाठ सिक्न भनेर आउँछौँ। हाम्रो मूल सिकाइ हुन्छ, हामी यो धरतीमा जन्मिसकेपछि हामी केही न केही सिक्न भनेर आएका हुन्छौँ र त्यो हाम्रो सिक्नुपर्ने के हो त भन्दाखेरि हामी कसैलाई प्रेम बाँड्न सिक्छौँ, हामी सबैलाई सुख बाँड्न सिकाउँछौँ, धर्म आनन्द पहिला सुरुमा आफै प्राप्त गर्ने र अरूलाई बाँड्नको लागि हाम्रो मूल उद्देश्य चाहिँ पहिला सुरुमा मै आफैले त्यो त्यो कुरालाई जान्ने है म त्यसपछि जानिसकेपछि अरूलाई बाँड्ने मेरो मूल उद्देश्य हो। मानव भएर जन्मेपछि मेरो चेतनाको त्यो अन्तिम अवस्थामा पुग्नु नै मेरो मूल उद्देश्य हो। जो व्यक्ति चेतनाको मूल उद्देश्यमा पुग्यो उसका सारा दुःख गए अब केही पनि रहँदैन, उसको जीवनमा आनन्द मात्रै छ, शान्ति मात्रै छ, बाहिरबाट दुःख आए पनि उसलाई छुँदै छुँदैन होइन। अहिले हामीलाई अलिकति कसैले केही भने कि चित्त दुखिहाल्छ, नराम्रो लागिहाल्छ। अब यो सुख र आनन्दको कुरा हामी गर्छौँ नि, यो सुख केलाई भन्ने, आनन्द केलाई भन्ने र खुसी प्राप्ति गर्ने बाटो के अध्यात्म नै हो, अरू मार्गबाट मान्छे खुसी हुन सक्दैन? अरू बाटाहरू छन्, ती सबै अस्थायी छन्, बाटाहरू त धेरै छन् तर ती बाटाले पुर्याउँदैन। अब हाम्रो मूल बाटो चाहिँ के हो भने म सधैँभरि यहाँहरूलाई भन्ने गरेका छु, ध्यान आफूतिर फर्किनु भनेको ध्यान हो। मेरो आज विचार, मेरो सोच, मेरो जति पनि छ भावहरू, जति पनि सोचाइ, यो सबै बहिर्मुखी चिन्तनमा छ भनेको बाहिर मेरो फैलिएको चेतनालाई एकत्रित गरी आफूतिर सम्हालेर आफूतिर लिएर आउनु र आफूतिर ल्याउन सकेको दिन मभित्र एक प्रकारको अलग्गै शान्ति घटित हुन्छ। किनभने एक जो व्यक्तिले आफूलाई हतारिन्छ, आफूलाई चारतिर बाँड्छ, त्यो व्यक्तिको जीवनमा कहिले पनि प्रगति हुँदैन। आफूलाई चारतिर नबाँडिकन आफूलाई एक ठाउँमा ल्याएर सम्हाल्न सक्यो भने मभित्रको त्यो परम शान्ति प्रकट हुन्छ, भित्रै छ नि आनन्द, त बाहिर हामी खोजिरहेछौँ। कसैले आइफोन गिफ्ट दियो भने एकछिन आनन्द आउँछ, एकछिन रमाइलो लाग्ला, त्यो एकैछिनको लागि मात्रै हुन्छ। त्यो आइफोन दिए पनि अरू कसैले एउटा सानो कुरा दिँदा चाहिँ हामीलाई अब बिस्तारै बिस्तारै हाम्रो आवश्यकता बढ्दै गयो, अब हामीलाई हिजोको त्यो सानो सानो उपहारले खुसी मिल्दैन, अब अझै ठुलो उपहार चाहिँ, यसले गर्दा के हो त हामी असली आनन्दमा पुगेका छैनौँ। असली आनन्दमा पुग्नको लागि मभित्रको आनन्दलाई हामीले जगजगाउनु पर्यो र त्यो ध्यानबाट सम्भव छ। अब एउटा प्रसङ्ग गुरुदेव, खास गरी जन्ममा परिवारमा खुसियाली छाउँछ, एउटा बालक रुन्छ जो धरतीमा आउँछ नि, मृत्युको घडीमा हरेक मान्छे भयभीत हुन्छन्। मृत्यु सहज किन बन्दैन, सहज बनाउन मानिसले किन सक्दैन, खास कारण के हो? मृत्यु प्रकृतिको लागि चाहिँ सहज छ, हाम्रो लागि मात्रै असहज भएको, किनभने कुनै पनि व्यक्ति मर्न चाहँदैन। ऊ जन्मिसके पछाडि उसलाई मृत्यु असाध्यै मृत्युप्रति भएछ। आज हाम्रो जीवनमा मानव सभ्यतामा सबैभन्दा ठुलो भय भनेको मृत्युको भय हो। त्यसकारण मृत्युको भयलाई जसले जित्यो त्यो व्यक्ति अझ रमर भयो। अब यो कसरी जित्ने होइन, हामीले यसलाई सहजता कसरी बनाउने, यो सहज आफैमा सहज छ, यसको विज्ञान अलिकति बुझ्नुभयो भने कति सहज छ, कति धेरै प्रकृतिले यसलाई सिस्टमेटिक गरेका छ, यो कुरा हामी बुझ्न सक्छौँ। जस्तो मृत्यु आउनु पूर्व हामीलाई करिब 2-3 मिनट अगाडि हामीलाई बेहोसीमा लिएर जान्छ। कुनै व्यक्तिको दुर्घटना देख्दाखेरि हामीलाई लाग्छ त्यो दुर्घटना खेपिरहेको व्यक्तिले
अत्यन्तै अत्यन्तै पीडा भएको हामीलाई लाग्न सक्छ, तर वास्तवमा प्रकृतिले तपाईँलाई एनेस्थेसिया दिन्छ, हामीलाई एनेस्थेसिया दिन्छ। मृत्यु कुनै ठुलो एक्सिडेन्ट पऱ्यो भने हामीलाई त्यो एनेस्थेसिया दिन्छ, हामीलाई केही पनि थाहा हुँदैन। जसरी डक्टरले मेडिकल साइन्समा अपरेसन गर्नु अगाडि हामीलाई चिर्नु पऱ्यो भने हामीलाई त्यहाँनिर एनेस्थेसिया दिइन्छ, त्यस्तै प्रकृतिले पनि एनेस्थेसिया दिन्छ। त्यही भएको भएर कुनै पनि दुर्घटना उसको लागि खासै ठुलो कुरा हुँदैन, दुर्घटना हेर्ने व्यक्तिलाई असाध्यै भयभीत हुनसक्छ, उसलाई पीडा हुनसक्छ। तर त्यो मृत्यु अगाडि 3 मिनट अगाडि हामीलाई त्यो गहिरो चोट सहन नसक्ने भएको कारणले हामीलाई पुरै एनेस्थेसिया दिएर हामीलाई बेहोस गराउँछ र हामी मृत्युमा जान्छ। यस कारण मृत्यु अत्यन्तै सहज हो, मृत्युलाई हामीले भाग्न आवश्यक छैन। म त के भन्छु भने मेरो मृत्यु जे छ त्यो मृत्युलाई सम्झेर बरु स्वीकार गर, मृत्यु स्वीकार गर्नु भनेको अहिलेको अहिले गएर मेरो मृत्यु हुनु होइन। मृत्युको देवता भगवान् शिवजी हुनुहुन्छ, होइन, उहाँलाई कल्पना गर्नुहोस् अथवा मृत्युको देव मृत्युलाई के भन्नुहोस् भने आफ्नो मृत्युलाई, हे मेरो मृत्यु तिमी आफ्नो सुविधाले आऊ, तिमी आफ्नो खुसीले आऊ, म जहिले आउँछु म तयार छु, है, म कहिले पनि विचलित हुन्न, म डराउँदिनँ, किनभने मृत्यु भनेको नयाँ जन्मको सुरुवात, र मृत्यु भएन भने नयाँ जन्म हुँदैन। त्यस कारण हिजो मृत्यु भएर आज हामी जन्मेका छौँ, नभएदेखि आज यो यो जन्म कसरी पाइन्थ्यो होला, यो धरतीमा आउने अवसर कसरी पाइन्थ्यो होला, यो सबै यो चक्र हो। त्यस कारण मृत्युलाई स्वीकार, जस्तै यो प्रसङ्ग गुरुदेवले जोडिरहँदाखेरि कतिपय मानिसहरू एक्सिडेन्टको कारणले मृत्यु वरण गर्छन्, कतिपय आत्महत्या गर्छन्, कतिपयलाई नदी नालाले बगाउँछ, यो मृत्यु हुन पूर्व नै उनीहरूलाई लेखिएको हुन्छ या भवितव्य भएको घटना मान्न सकिन्छ यसलाई? यो मृत्युको घटना चाहिँ कस्तो हुन्छ भने करिब करिब निश्चित हुन्छ, तर केही अकाल मृत्युहरू पनि हुन्छ, जुन अकाल मृत्यु चाहिँ निश्चित नहुन सक्छ। हाम्रो जुन मृत्यु छ, जस्तो कुनै व्यक्ति एउटा 70 वर्ष बाँच्ने भनेर आएको छ भने उसको 70 वर्ष अगाडि पनि उसको मृत्यु, यसको लागि यसमा चाहिँ केले निर्भर गर्छ भने केही सामूहिक भाग्य पनि हुन्छ र प्रकृतिको भाग्य पनि हुन्छ। त्यो व्यक्ति 70 वर्षमै जानुपर्छ भन्ने होइन, अगाडि 50 वर्षमै अथवा 40 वर्षमै पनि उसको अकाल मृत्यु हुनसक्छ। त्यो चाहिँ कस्तो हुन्छ भने यो सामूहिक भाग्य, एउटा बसमा कोही व्यक्ति यात्रा गरिरहेका छन्, त्यो बसको दुर्घटना भयो, अब त्यसमा 20-30 जनाको मृत्यु भयो भने अब यहाँबाट हामी भन्न सकिँदैन 30 जनाको एकैचोटि मृत्यु आएको रहेछ, काल आएको रहेछ। त्यसमा कोही बच्चा पनि हुनसक्छ, कोही युवा पनि हुनसक्छ, कोही वृद्ध पनि हुनसक्छ। अब वृद्धलाई हेर्दा त उसको करिब करिब आयो जस्तो लाग्छ हामी, तर त्यो बच्चा युवालाई हेर्दाखेरि होइन, त्यहाँनिर सामूहिक भाग्य हुन्छ, त्यो ठाउँको पनि भाग्य हुन्छ, त्यो व्यक्तिगत सामूहिक भाग्य हो। र त्यो भाग्यमा कहिले हामी पर्छौँ, भूकम्प आउँदाखेरि त्यसले काल आएको आएको व्यक्तिहरूलाई लाने भन्ने त हुँदैन, होइन, घर भत्किँदाखेरि कहिलेकाहीँ त्यो दुर्घटनाबाट पनि हुनसक्छ। कोही कोही व्यक्तिहरू फेरि जोगिएका पनि छन्, बचेका पनि छन्, कालबाट फर्किएका पनि छन्। अब यसबाट के स्पष्ट हुन्छ भने अकाल मृत्यु हुन्छ, है, अकाल मृत्यु हुन्छ, तर त्योभन्दा पूर्व जुन हाम्रो मृत्युभन्दा अगाडि आउने मृत्यु सबै अकाल मृत्यु हो। यो करिब करिब हामीले कसैले यो ग्रहहरू विभिन्न यो पूजा आजा गरेर पनि केही सुधार गर्न सकिन्छ भन्ने एउटा विज्ञानको फलाउनु, त्यसमा पनि केही होला, तर अधिकांश मैले जानेको मैले बुझेको मलाई लाग्छ अकाल मृत्यु कहिलेकाहीँ सामूहिकमा हामी पर्छौँ र त्यसमा परिन्छ। अब सबैले दीपको पर्व दीपावलीको सन्दर्भमा हामी जीवनसँग जोडिएका प्रश्न पनि यहाँलाई जोडिरहेका छौँ, खास गरी किनकि यो मानव सभ्यता आफैमा महत्त्वपूर्ण सभ्यता हो र यो मानव जीवन सबैभन्दा महत्त्वपूर्ण जीवन हो भनेर पनि हामीले व्याख्या गर्ने गर्छौँ। तर मानव यति धेरै स्वार्थी भयो कि खास गरी आफ्नो स्वार्थको लागि ऊ जे पनि गर्छ, जे क्रियामा पनि उद्दत हुन्छ, त्यो आफूले जन्माएको आफ्नै भावबाट जन्मेको कुरा हो या पूर्वार्धमा उसले त्यो कुरा लेखेर आएको हुन्छ, यसलाई जोडिदिनुहोस् तपाईँ। अब यो चाहिँ कस्तो हुन्छ भने ब्रह्माण्ड आफै यो विचारको खानी, ब्रह्माण्डमा नभएको कुरा केही पनि छैन, कुनै पनि वैज्ञानिकले केही कुरा पत्ता लाउनु पऱ्यो नि, यही ब्रह्माण्डमा भएकै कुरा पत्ता लाउनु, नभएको कुरा पत्ता लाग्दैन।
जे कुरा पनि तपाईँको विचारमा कहिलेकाहीँ नयाँ विचारहरू आउँछ, होइन, त्यो हामीलाई नयाँ लाग्छ नि, तर यो ब्रह्माण्डमा पहिले भएर रहेको कुरा हो। अब यो विचारको खानी हामीलाई कहिलेकाहीँ त्यो व्यक्तिको प्रवृत्ति, त्यो व्यक्तिको आत्मिक चिन्तन, त्यो व्यक्तिको त्यो पुरानो जस्तो पूर्वजन्म हरेक कुरामा निर्भर गर्छ। त्यो कुनै व्यक्ति असाध्यै सौहार्द हुन्छ, तर त्यो व्यक्ति कुन चक्रमा बाँचिरहेको छ यसमा पनि निर्भर गर्छ। हामी धेरै जसो विभिन्न सातवटा चक्रमा, सातैवटा चक्रमा बाँचिरहेको हुन्छ। यो सात चक्रमा सन्तुलन भएन र सात चक्रमा ऊर्जा पुगेन, त्यो ऊर्जाको बाहक रोकियो भने हाम्रो जीवन त एकदमै एकदमै खत्तम भएर जान्छ, हाम्रो जीवन असाध्य निकृष्ट भएर जान्छ। त्यसकारण व्यक्ति कुन चक्रमा बाँचिरहेको छ यसले तय गर्छ त्यो व्यक्तिबाट के हुने सम्भावना छ। जस्तो कुनै व्यक्ति अनाहत चक्रमा बाँचिरहेको, जुन हाम्रो हृदय हुन्छ, हृदयमा बाँचिरहेको व्यक्तिले अरूलाई कहिले दुःख दिनै सक्दैन, अरूलाई नराम्रो गर्नै सक्दैन, उसलाई चोट लाग्छ, अरूलाई चोट लाग्यो भने आफूलाई परे जस्तो लाग्छ, ओहो कति दुःख, बरु परे पनि सारा दुःख म आफै खेप्छु अरूलाई नहोस्। कुनै किरामिरा देख्यो भने पनि उसले मार्नै सक्छ। त्यो व्यक्तिलाई यदि यो अनाहत चक्र ठिक विपरीत भएर त्यहाँ ऊर्जा पुगेन, ऊर्जा असाध्यै बढी भइदियो भने त्यो व्यक्ति अत्यन्तै क्रूर हुन्छ, अत्यन्तै निर्दयी हुन्छ, अत्यन्तै अरूलाई दुःख दिने स्वभावको हुन्छ। त्यसकारण व्यक्ति कुन चक्रमा बाँचिरहेको छ यसले निर्भर गर्छ। र केही अन्य कुराहरू छन्, जस्तो पूर्वजन्मका कर्महरू र केही अन्य उसको व्यक्तिगत भोगाईहरू, र त्यो सौल, त्यो आत्माको पनि छुट्टै विकास हुन्छ, उसको आत्माको स्थिति कुन अवस्थामा छ त्यसमा पनि निर्भर गर्छ। सन्तहरूले अरूलाई दुःख दिन सक्दैन, गुरुहरूले अरूलाई दुःख दिन सम्भवै छैन। किन भन्दाखेरि त्यो दुःख दिन नै सक्दैनन्, त्यो उनीहरूको कमजोरी भनौँ अथवा त्यो के भन्ने, त्यो अनाहत चक्रमा बाँचिरहेको हुन्छन् त्यो सन्तहरू, गुरुहरू। त्यसकारण जो व्यक्ति त्यो गलत चक्रहरूमा, जस्तो कुनै स्वाधिष्ठानमा छ, त्योभन्दा मुनि व्यक्तिको मूलाधारहरूमा छ भने त्यो व्यक्तिबाट धेरै अरूको जीवनमा असन्तुलित भएको खण्डमा धेरै दुःख दिने, दुःख प्रदायक खालका त्यस्ता खालको भाव सोचहरू आउने, विचारहरू आउने हुन्छ। त्यो भएको भएर यो सबै एकअर्कामा निर्भर हुन्छ, जुन यो चक्रमै अलिकति बुझ्यो भने चक्रको छुट्टै एउटा विज्ञान हुन्छ, यसलाई अलग्गै बुझ्नुपर्छ। त्यसै यो चक्रकै कुरा तपाईँले गरिरहँदाखेरि सातवटा चक्रले जुन चक्रमा मान्छे बाँचेको छ त्यही अनुसारको व्यवहार हुन्छ, यहाँले भनिरहँदाखेरि यी सातै चक्रलाई जागरण गर्यो भने हामीले सन्तुलन जीवन बाँच्न सक्छौँ। यो सातैवटा चक्र सन्तुलित गराउन सकिन्छ, त्यसको लागि विधिहरू छ, त्यसको लागि प्रयोगहरू छ, जुन हाम्रो जीवन विज्ञानमा पनि प्रयोग हुन्छ। यो सात चक्र भनेको चाहिँ एउटा पावर हाउस जस्तै हो। यो सातैवटा चक्र जस्तो हामीसँग, जस्तो यहाँ भगवान् गौतम बुद्धको माथि सहस्रारदेखि अब यो आज्ञा चक्र विशुद्धि गरेर हाम्रो अनाहत मणिपुर स्वाधिष्ठान र तल अन्तिममा मूलाधार चक्र हुन्छ। यो सात चक्रहरू भनेको चाहिँ हाम्रो एउटा पोइन्ट हो जहाँबाट ऊर्जाको केन्द्र भन्नु, यो सम्पूर्ण चक्रहरूलाई सन्तुलित गराउनु पर्ने हुन्छ। यो प्रेसर जस्तै, हाई ब्लड प्रेसर, हाई ब्लड प्रेसर पनि राम्रो होइन, एकदमै लो ब्लड प्रेसर पनि राम्रो होइन, होइन, त्यो दुइटै अप्ठ्यारो हो, त्यो दुइटै समस्या हो जीवनको लागि। त्यस्तै चक्रमा पनि अत्यधिक ऊर्जा पनि ठिक होइन र एकदमै कम ऊर्जा पनि ठिक होइन, सन्तुलित हुनुपर्छ, त्यो सन्तुलन आवश्यकता पर्छ। त्यही सन्तुलनबाट मात्रै जीवन सन्तुलित बन्छ, जीवनमा खुसी, आनन्द, प्रेम भेटिन्छ, होइन भने जीवनमा दुःख पीडा जहाँ गए दुःखै दुःख देखिन्छ, र त्यो व्यक्तिले अरूलाई पनि दुःख दिन्छ र आफूले पनि दुःख। अब यसो गरौँ गुरुदेव, अब यो चाडबाड अथवा दीपावली चलिरहेको बेला छ, आम नागरिकले यति बेला के गर्नु पर्ला, खास गरी अब अलिकति परिवर्तन गराउन न जिन्दगीलाई? अब मूल त मैले अघि पनि भनिसकेँ, अब आफूलाई खोज्नु पर्यो, म हराएको छु भने म कहाँ हराएको छु आफूलाई पत्ता लगाउनु पर्यो। वास्तवमा हामी हराएको छौँ, अहिले देख्दाखेरि मेरो स्वरूप त यहीँ छ नि भन्नु होला, म यहीँ छु नि, म कहाँ हराएको छु, म हराएकै छु। त्यसकारण आफूभित्रको मूल बाटो पत्ता लगाउँ, त्यो पत्ता लगाउनको लागि त्यो प्रतीकात्मकमा मात्र नअड्क्यौँ, हामी त्यहाँ मात्र नरोक्यौँ, त्यहाँभन्दा अगाडि बढाउँ। अब जीवनको मूल उद्देश्य के हो त्यो खोजौँ,
जीवनको परम ध्येय कता लाग्नु पर्छ त्यो प्राप्त गर्नेतिर हामी अग्रसर बनाऊ। त्यो सबै कुरा एकमात्र यो सम्पूर्ण कुराहरू चाहिँ ध्यानबाट सम्भव छ। जीवनमा कर्मकाण्ड भनेको पहिलो कक्षा हो, होइन? कर्मकाण्डमा मात्रै नरोकियो, त्यसको पनि आफ्नो केही गरिमा छ, त्यसको पनि आफ्नो केही उद्देश्य छ। तर कर्मकाण्डमा मात्र रोकिएर हाम्रो जीवन हेर्नुहोस् त, होइन? सधैँभरि त्यही मात्र रोकिरहन्छ। त्यस कारण अगाडि बढाउ, म भित्रको त्यो परम शान्ति जुन भगवान् श्री कृष्णले देखाउनु भएको थियो नि आदित्य स्वरूप अर्जुनलाई, त्यस्तै आफूभित्रको त्यो आदित्य स्वरूप हेरौँ। त्यो कुनै पनि बाहिरको कुरा गर्नुभएकै थिएन भगवान् श्री कृष्णले। उहाँले अर्जुन तिमीभित्रको त्यो सम्भावना, त्यो प्रकाश, त्यो आदित्य छ लहेर मलाई, म कति विशाल छु, विराट छु भनेर आफ्नो स्वरूप देखाउनु भएको थियो। त्यसरी नै आफूलाई जान्नेतिर सबै अग्रसर बनाऊ, मेरो यही सबैलाई कामना छ। दिपावलीलाई, दिवालीबाट धेरै व्यक्तिहरूको दिपावली, बाहिरको दिपावली भन्दा महत्त्वपूर्ण भित्रको दिपावली पर्व चाहिँ सबैले स्मरण रहोस्, सबैको जीवनमा परम शान्ति, परम आनन्द र प्रज्वलित बनोस्, प्रकाशित बनोस्। है, प्रकाश भनेको खुसी हो, अन्धकार भनेको दुःख हो, त्यस कारण प्रकाशमय बनोस्। अब निचोडमा पुगौँ, विशेष गरी टिका दिदी बहिनीहरूले दाजुभाइलाई लगाइदिन्छन्, यो हाम्रै प्रचलन पौराणिक कथासँग जोडिएका कुराहरू यहाँ होलान्, यसले अध्यात्मसँग हाम्रो जीवनसँग विज्ञानसँग कतिको मेल खान्छ र यसले जीवनलाई जीवनको डोरेटोमा अगाडि बढ्न कतिको प्रेरणा जगाउँछ यो कर्मले? यो कर्म पनि अत्यन्तै वैज्ञानिक छ। जुन हामी एउटा मात्र टिका लगाउँछौँ, होइन, अरू बेला एउटा मात्र टिका लगाउँछौँ, तर यो पर्वमा हामी सातवटा सप्तरङ्गी टिका लगाउँछौँ र फुल पनि फुलको माला लगाउँछौँ। त्यो सप्तरङ्गी टिका भनेकै सातवटा चक्र, सातवटा चक्र, सातवटा कलर हुन्छ, प्रत्येक चक्रको एउटा एउटा रङ हुन्छ। त्यो एउटा एउटा रङ मिलेर सातवटा चक्रलाई चाहिँ त्यो रङको स्मरण भएपछि त्यो चक्रमा ऊर्जा पुग्छ, त्यो व्यक्तिभित्र अत्यन्तै सुखद घटना गर्छ, भित्र एकदम आनन्द अनुभूति हुन्छ, असाध्यै रमाइलो लाग्छ कि। त्यस कारण त्यो सातवटा चक्रलाई प्रतीकात्मक छ, सातवटा चक्रमा त्यसको ऊर्जा पुग्छ। र एउटा कुरो यहाँ हामीले बुझौँ, सूर्यको किरणमा पनि सप्तरङ्गी हुन्छ, सातवटा रङ हुन्छ। त्यस कारण यो पर्व अत्यन्तै गरिमाले भरिपूर्ण भएको छ, यसलाई सेलिब्रेट गर्ने एकदम मस्तसँग आफूभित्रको आनन्द, आफूभित्रको खुसी, आफूभित्रको समृद्धिलाई एकदम भित्रैबाट जागृत गराउनको लागि यो पर्वलाई एकदमै हामी पर्वमा हाँस आनन्दित हुन सक्छौँ। सबै दिदीबहिनीको हातको त्यो टिका लगाएर हामी भित्रको त्यो परम शान्तिको बोध हुन्छ, त्यसमा अब करिब हामी अन्त्यमा छौँ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जसले टेलिभिजनको माध्यमबाट हामीलाई सुनिराख्नु भएको छ, आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? खास गरी यहाँहरू सबैजनाले अब मेरो कुरा सुनिदिनु भयो, होइन, मलाई यहाँसम्म बोलाउने अवसर जुन प्रदान गरिदिनु भएकोमा केवलजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण यो सामुदायिक बुद्ध सामुदायिक टेलिभिजन, नामै बुद्ध, अत्यन्तै एउटा परम सन्देश जान्छ, होइन? बुद्ध भन्ने बित्तिकै हामी शान्तिको प्रतीक, हामी भित्रको शान्तिको प्रतीक र हामी भित्रको त्यो परम सम्भावनाको प्रतीक हो। त्यस कारण यो नाम पनि मलाई अत्यन्तै प्रेम छ यो नाममा पनि, र समस्त अहिले मलाई यति बेला हेरिरहनु हुने, हामीलाई हेरिरहनु हुने, यो कार्यक्रमलाई हेरिरहनु हुने समस्त सबै मित्रहरूलाई जीवनको मूल लक्ष्य खोजौँ। अब पनि फेरि हामी त्यो दुःखको दलदलमा नपसौँ। जीवनमा दुःख पनि छ, सुख पनि छ, तर खोज कता लगाउने भन्ने कुरा हो। त्यस कारण जस्तो दृष्टि भयो उस्तै बाहिर देखिन्छ। हामीभित्र कहिलेकाहीँ हामी कालो चस्मा लगाउँछौँ भने कालो देख्छौँ, कसैले हरियो चस्मा लगाउँछौँ हरियो देख्छौँ, हामी अस्त व्यस्त बनिरहन्छौँ। कहिलेकाहीँ यो अस्त व्यस्तताबाट उठाउँ र अलिकति आफ्नो लागि पनि समय छुट्याउँ र आफू अब ध्यानतिर अगाडि बढ्नु, जीवनलाई अब ध्यानमय बनाउनु छ, ध्यानमुखी बनाऊ। मेरो जीवनको परम स्वाद के हो, त्यो स्वाद चाख्नेतिर अगाडि बढाउँ। साँच्चीकै आनन्द छ, यस्तो आनन्द तपाईँले हामीले कहिले किन्नै नसकिने आनन्द छ।
यो अकारण खुसी हुने त्यस्तो आनन्द कहाँ पाइएला? हेर्नुहोस् त, मै भित्र छ, मै भित्र प्रकट गर्न सकिन्छ, त्यसकारण दिपावली मै भित्र गर्न सकिन्छ। बाहिरको दिपावलीको केही महत्त्व छैन, त्यो बाहिरको दिपावलीको आफ्नो ठाउँमा छ, तर भित्रको दिपावली अत्यन्तै प्रभावशाली छ। यसलाई बुझौँ, यसलाई जानौँ र जीवनमा सधैँ एउटा गुरु खोजौँ, आफ्नो जीवनलाई कृपा गुरु कृपाले भरिपूर्ण गरौँ। जीवनमा त्यो परम शान्त महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको पर्व दीप जस्तै बनोस्, यहाँको जीवन उज्जवल बनोस्, हामी त्यो पनि कामना गर्छौँ। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ अध्यात्मवादी चिन्तक, जीवन विज्ञानका प्रशिक्षक, जो गहिरो साधनाबाट वास्तविक जीवनको अर्थ, वास्तविक जीवनको लक्ष्य के हो पत्ता लगाइसक्नुभएका, जो इन्लाइटेड पर्सनको रूपमा पनि चिनिनुहुन्छ, हामी पवन कटुवालसँग कुराकानी गऱ्यौँ। यो चाडबाडको महत्त्व, वास्तविक दीप बाहिर बाल्ने कि भित्र बाल्ने, यो सन्दर्भलाई आज हामी साँच्चै घनीभूत रूपमा जोड्यौँ। र हामी वास्तवमा बाहिरको दीपमा मात्र होइन, आफूभित्रको दीपलाई पनि उज्यालो बनाउने कर्ममा हामी सबै जुटौँ, यो आग्रह गर्दै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।